वार्षिक उत्सव को अवसर में शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य राखिदिनु होला। म यस समारोहका प्रमुख अतिथिज्यूलाई डायसमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद सञ्चालक ज्यूलाई। 16 वर्षमा कम्पनी लागेको होइन, पुरा भएको कि लागेको, 16 भनेपछि आज जवानी पनि एक वर्ष बुढो भएछ। त्यो दिन यो कार्यक्रमका सभापति एवं मन्त्रालयका सचिवज्यू, कम्पनीका अध्यक्ष पनि, दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालज्यू, टेलिकमका प्रबन्ध निर्देशक दिल्ली राम अधिकारीज्यू, पूर्व यस कम्पनीलाई नेतृत्व गर्नुहुने कम्पनीका पूर्व प्रबन्धकहरू, सञ्चालकहरू, यो अहिलेको पनि सञ्चालक समितिका सदस्यहरू, उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू र आमन्त्रित पाहुनाहरू सबैलाई यो विशेष दिनमा हार्दिक शुभकामना र तपाईँहरू सबैलाई बधाई। सायद बताउनु भएको थिएन, गत साल हामीले आउँदो वर्षभित्र 4G परियोजना कमसेकम सबै ठाउँमा एक वर्षभित्र पुर्याउँछौँ भनेर सङ्कल्प गरिरहँदा मानिसहरूले फोस्रो गफ र मन्त्रीको दममा भन्ठान्थे। आज एक वर्षपछि त्यो सङ्कल्प करिब करिब पुरा भएको छ। सम्पूर्ण काम कम्प्लिटेड हुनको निम्ति केही समय लाग्छ। कम्पनीको तीव्रताको कुरा गर्दा, हामी अहिले भर्खरै विमोचित गरिएको किताबको कभर जस्तो जे लिएका थियौँ, निकै बेर लाग्यो त्यो फुकाउन। त्यो पुरानो प्रविधि, प्लास्टिक अनि फेरि टेप, त्यहाँ माथिको फुलको थुङ्गा, त्यो पनि प्लास्टिक, अनि कताबाट खोल्ने, न कैँची छ न काँटा। च्यात्तै बस्नु पऱ्यो, पत्रकार साथीहरूलाई पनि के कति ढिलो गरेको होला भन्ने लाग्यो होला। हाम्रो हालत त त्यस्तै थियो, त्यसमा हामीले अलिकति सफलता प्राप्त गरेका छौँ। अब तपाईँहरूको पहुँचको विस्तार भएको छ। मैले पहिला पनि भनेको थिएँ, कम्पनीको स्वस्थ जीवनको निम्ति कम्पनीमा कति मोटा पाखुरा भएको मान्छे EMD भयो भन्ने कुराले निर्धारण गर्दैन। त्यसको निम्ति इमान्दार भएर संस्थाको हितको निम्ति र आफ्नो सम्पूर्ण क्षमता देशका लागि प्रयोग गर्ने सङ्कल्प भएका मानिसहरूको समूह चाहिन्छ। यसबीचमा युनियनहरूले पनि सहयोग गरे, युनियनहरूलाई पनि धन्यवाद। तर यहाँ फेरि त्यो पञ्चायतको टालो जस्तो पहेँलो टालो के बाँधेर बस्यायो त्यो बुझिनँ मैले। अघि नै EMD बताउनु भयो, ग्यारे लोकसेवामा त सरकारले केही पनि गर्न सक्दैन। पठाइदिएपछि आमाको जन्मदिनको दिन मङ्गल धुन बजाउने कि शोक धुन बजाउने, आजको दिन पनि खुसी हुन नसक्ने मानसिकता किन साथी हो? मलाई लाग्छ सान्ता क्लाउजको जस्तो चुच्चे टोपी लाएर केही पनि गर्नु पर्दैन। लोकसेवाले जहिले पठाउँछ त्यो दिन सकिहाल्छ। होइन काम गर्नु छैन, राजनीति गर्नु छ भने यो राजनीति मात्रै चाहिँ, राजनीतिका निम्ति राजनीति मात्रै चाहिँ, संस्थाको हितका निम्ति कहिलेकाहीँ गरिने विरोधहरू, आलोचनाहरू, सुझावहरू ग्रहण गरौँला, तर
उद्देश्य अर्कै छ, चाहिएको छ चुनावमा साथीभाइलाई यसो भोट हालिएला कि भन्ने, यो सान्ता क्लाउज त्यतिखेर उड्छ फेरि, थाहा पाउनु होला। नगर्नुहोस्, कम्तीमा यो संस्थाभित्र तपाईँहरूको बाँकी जीवन छ भन्ने कुरा ठान्नुहोस्। आर्थिक नियमहरू र अनुशासनहरूमा रहनुहोस्। राजनीतिका निम्ति मात्रै गरिने राजनीति चाहिँ म पराजितै गर्छु, पराजितै गर्छु दृढतापूर्वक, फेरि भन्छु दृढतापूर्वक। डिस्ट्रक्टिभ तरिकाको विरोध चाहिँ पराजितै गर्छु, कन्स्ट्रक्टिभ सजेसनहरू ग्रहण गर्छु। जसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नुहोस्। आजको दिन देशभरि 4G पुगेर देखाउनु पर्यो हो, पुग्नु हुँदैन थियो, 4G देशभरि जानु हुँदैन थियो, त्यस कारणले दुखी हुनुभयो। अब काठमाडौँ भ्यालीको सुन्दरताको निम्ति तारहरूको अन्डरग्राउन्ड गर्नुपर्ने जिम्मा तपाईँहरूलाई आउने भयो, त्यसैले त्यो आउनु हुँदैन थियो, पसिना बगाउनु पर्यो। टेलिकमको चुचुरो पनि अलि हिमाल हिमालसम्म पुग्नु पर्ने भयो भनेर चिन्ता लाग्यो। यदि त्यसो होइन भने कम्पनीप्रति इमान्दार बन्नुहोस्। यो सरकारले जायज कुरा सुन्छ, जब देशकै समृद्धिको कुरा गरेर हिँडेको छ भने दुई चारको यस्तो कुरा सुनेर चाहिँ हच्केला र दचकेला नभन्ठान्नु होला। मैले विनम्रतापूर्वक भनेको छु र यो हिसाब किताब राम्रैसित राखिन्छ यो चिजको। त्यस हिसाबले बेलुका गत साल भनेको थिएँ मैले, अर्को साल नाचौँला गाउँला रमाउँला, केही त चेन्ज गरौँ। चेन्ज भएको दिन नाच्न गाउन छोडेर शङ्ख धुन बजाएर त्यो पनि एकोहोर हो हिँड्नु भयो भने बेलुकाको भोजमा चाहिँ आउनुहुन्छ कि आउनुहुन्न, यी अनुहारमा देख्छु कि देख्दिनँ, म त्यहाँ पनि खोजौँला। अनि मलाई चुनौती चाहिँ नदिनु होला, अराजकता चाहिँ सहिँदैन। अघि नै उल्लेख गरिसके, बुझे त्यही काफी छ, जेन्युन कुरा छ हुन्छ। राजनीति गर्नु छ भने पार्टी कार्यालयमा जाने, यहाँ होइन, सबैलाई मैले त्यो भन्छु। यहाँ चाहिँ काम गर्ने हो, काम बिग्रिया टावर बनाउने, जगनले बनाउनु भयो, अप्ठ्यारोमा गएर खट्नु भयो र आज सफलता प्राप्त भयो, उहाँहरूलाई बधाई, उहाँहरूलाई धन्यवाद। जो इन्जिनियर गए वा टेक्निसियन गए त्यो उहाँहरूलाई धन्यवाद छ। र आउँदा वर्ष पनि हामीले अब गर्नुपर्ने कुरा पहुँचको विस्तार पछि आउने चुनौती, त्यो चुनौती के हो भने अब गुणस्तरमा सुधार। त्यो गुणस्तरको सुधार चाहिँ अबको हाम्रो ध्यान हुनुपर्छ। सेवा मात्रै विस्तारित भएर भूभाग मात्रै कब्जा गरेर पुग्दैन, त्यसतर्फ पाइला चाल्न सक्नुपर्छ हामीले, त्यो हामी लागौँ, सबै लागौँ, मिलेर लागौँ, गर्दा हुँदो रहेछ। गुणस्तरीय सेवा दिनासाथ स्वाभाविक रूपमा हामीले जनताले चाहेको सर्भिस उपलब्ध गराउन सक्छौँ। त्यसपछि टेलिकमका कर्मचारीले साथीहरूले सबैले दुई चार वर्ष खुट्टा हल्लाएर खान पुग्छ, त्यसको मतलब बाँकी केही गर्नु पर्दैन भन्नु पर्दैन। फेरि पनि चुनौती आइरहन्छन् किनभने दुनियाँ बदलिँदो छ, अपडेट त हुनै पर्छ, डार्विनको सिद्धान्त जस्तो, जो दौडिन सक्छ त्यही बाँच्छ। प्रतिस्पर्धाको दौडमा दौडिन सक्नुहोस्, स्पेक बनाउन जान्नु छैन, झन्डा देखाइरहेर के हुन्छ? एउटा मर्मत गर्न जान्नु छैन, जता देखिन्छ त्यतै मर्कायो, के हुन्छ?
हुँदाहुँदा ब्याट्री समेत बेचेर बजाइने त्यो पनि चोर्न जाने त्यसैलाई पनि संरक्षण गर्नुपर्छ भन्ने खालको कुरा हो भने त हजुर तपाईँहरूले दिनदिनै जुलुस गर्नुहोस् अनसन बस्नुहोस् म त्यो चाहिँ प्रवृत्तिसित सम्झौता गर्दिनँ मैले आज भने होइन यो दम्ब होइन यो इमान्दारिता हो यदि यसलाई पनि दम्ब भनेर ठान्नुहुन्छ भने तपाईँहरूलाई चाहिएको के मैले सोध्नुपर्छ भ्रष्टाचार चाहियो व्यथिती चाहियो यो कम्पनीको जग भाँसिएर जमिन मुनि पुगोस् खोजेको त्यही हो भने त हामी के भन्न सक्छौँ होइन भने सकारात्मक सोचले अघि बढ्नुहोस् राम्रो कामको समर्थन गर्न सिक्नुपर्छ नराम्रो कुरालाई चुनौती दिन जान्नुपर्छ त्यसरी जाउँ अब हिमाल पहाड तराई पुगो तर अरू सर्भिसहरू पनि होलान् खालि टावर ठड्याएर मात्रै हुँदैन होला अप्टिकल फाइबरको पनि जिम्मा आयो त्यो चुनौती सामना गर्नु छ दुईवटा प्रदेशको पनि बाँकी छ आउँछ गण्डकी र पाँच नम्बरको पनि आउँछ सरकारले कान्छो छोरालाई जस्तो कान्छो छोरीलाई जस्तो व्यवहार गरेको छ टेलिकमलाई यो बेला पनि प्रगति गर्दैन भने त यो त कहिले यो मलाउँदैन आफ्नो मलामी आफै जानियो त्यति नै हुन्छ तर सधैँ त्यो गर्न सकिँदैन एउटा खास बिन्दु हुन्छ राज्यले विभेदकारी नीति र निर्णय लिन सक्दैन नेपाल टेलिकमले महिनामा 5 लाख मिनेट त स्मार्टलाई दिनुपर्ने रहेछ नि र एमसेलले पनि तर नदिएर के पायौँ मैले होइन भनेको थिएँ जब टेस्ट गरियो त्यो त गलत भयो अर्काको बाटो अवरुद्ध गरेर अर्काको घुँडा छोट्याएर म अग्लो देखिन्छु भन्ने तहबाट हामी जान सक्दैनौँ हामी देशको संस्था हो नि यो त सरकार सबै कम्पनीहरूको हुन्छ र नेपाल टेलिकम चाहिँ देशको हो राष्ट्रको हो जनताको हो जनताको प्रपर्टी हो त्यसको रक्षा गरौँ फुलबारीमा जरा उखेल्न लाग्ने होइन पानी हाल्न लाग्नुपर्छ पानी हाल्यो भने बिरुवा राम्रो हुन्छ र प्रतिफल खान पाइन्छ मिठोसित त्यति हो मेरो अनुरोध हामीले एउटा सफलता प्राप्त गर्यौँ फेरि पनि बधाई भन्न चाहन्छु धेरै प्राप्त गरिने सफलताहरूमध्ये एउटा हो अर्को अप्टिकल फाइबरको जुन काम छ त्यो एक प्रकारको मेरुदण्ड नै भनिएको छ तपाईँहरू सबैलाई थाहा छ म टेक्निकल मान्छे होइन मैले पोलिटिकल लिड गर्ने हो नीतिगत नेतृत्व गर्ने हो तर भाइरसहरूसित जुन्नको निम्ति चाहिँ राजनीतिक कुरा म गर्न सक्छु तर जब धमिरै लागे गर्छ भने त अर्काले बाहिरबाट अलिअलि त्यो काठमा किराले लाग्दाखेरि लगाउने के हाल्छन् त्यसमा केमिकलहरू त्यो हालेर त जोगिँदैन पहिला त आफ्नै संरचनाद्वारा हुनु पऱ्यो नि शक्तिशाल जस्तो संस्थाको हितमा इमान्दार भएर काम गर्नुहोस् टेलिकमको बाँकी भविष्य उज्जवल छ अब राजनीतिमै मिसिँदै जाँदाखेरि त टिम्बर कर्पोरेसन के भएको थियो कति वर्षपछि गोरखकाली रबर के भएको थियो अस्ति भर्खर चाहिँ कति 20 वर्षपछि कति वर्षपछि सरकारले 11 करोड दिएर पेन्सन नै सुविधा उपादान नै कोनि केही पनि हुँदैन त्यसैले हामीले हाम्रो देशका सम्पत्तिहरूलाई माया गर्न सिक्नुपर्छ कम्पनीलाई माया गरेपछि तपाईँको तलब सलब भत्ता जम्मै के आउँछ आउँछ हुँदैन खाँदा कुरामा विनियमावलीमा के छ मलाई त के पनि थाहा छैन विनियमावली भए के हुन्छ नभए के हुन्छ त्यो केही पनि थाहा छैन र विनियमावली न मन्त्रालयको विषय हुँदो रहेछ न सरकारको त्यो त उहाँ लोकसेवाले गर्दो रहेछ त्यसमा के गरेर बसिराख्यो आउँछ गरिहाल्छ नि भइहाल्छ त्यो कसलाई देखाएको त्यो प्रदर्शन मिडियालाई होला देखाउनुहोस् न जात्रा गरेर जानुहोस् न गाई जात्रा हुने नै देश हो कसैको काम गाई जात्रा गर्नु छ अहिले हाम्रो काम गाई जात्रालाई हेर्नु छ तर देशको विकास गर्नु छ सरकारको काम गाई जात्रा पन्छाउँदै देशको विकास गर्ने हो यो कुरामा सबै साथीहरू उत्साहपूर्वक ढङ्गले जानुहोस् बेलुका गीतसित पनि भनेको थिएँ नि गत साल त मैले बोलाएको छ कन्दरा नेपथ्यहरू नभएदेखि त विभिन्न धुन मिठा मिठा बोलाएको होला आज बेलुका त्यसो पनि गरौँ किनभने जन्मको दिनमा पनि हाँस्न नसकेर यो त साह्रै
विचित्र को देखियो मैले सायद कहीं पनि देखेको छैन त्यसैले चाहिँ यो बहादुरी होइन कायरताको चरम र निराशाको चरम सन्देश मात्रै हो त्यसबाट हामीलाई केही मतलब छैन र बेलुका रमाइलो गरौँला सबैलाई धन्यवाद मेरो अर्को कार्यक्रममा जानु छ बाँकी काम सबै कम्पनीको अध्यक्ष मन्त्रालयको सचिव पनि हुनुहुन्छ आज धेरै साथीहरूलाई पुरस्कृत के गरिँदैछ कति निवृत्त हुँदै हुनुहुन्छ सबै साथीहरू जसले पुरस्कार पाउनुहुन्छ उहाँहरूलाई बधाई भन्न चाहन्छु शुभकामना दिन चाहन्छु जो रिटायर हुनुहुन्छ यो स्वाभाविक कुरा हो त्यसबाट थप उत्साहित हुनुहोला बाँकी जीवन एकदमै राम्रो बनाउनुहोला थप एक्टिभ बन्नुहोला त्यसको लागि पनि शुभकामना दिन चाहन्छु योगदानको लागि धन्यवाद पनि भन्न चाहन्छु मैले अग्रिम दिएँ यो कुरा सबैलाई धन्यवाद नमस्कार